आज हाम्रो च्याप्टर 9 डेप्रिसिएसन। यहाँबाट तपाईहरुलाई बढीमा 10 मार्क्स र कम्तीमा 5 मार्क्स त फिक्स आउँछ है। अनि थ्योरी पनि आउँछ यो च्याप्टरबाट। अब डेप्रिसिएसन भनेको के हो त भन्ने कुरा हो। अब हामीले कुनै पनि व्यवसायहरु स्थापना गर्दाखेरि व्यवसाय सञ्चालन गर्दा हामीलाई के आवश्यकता पर्छ? फिक्स एसेट्सहरु के हुन्छ? आवश्यकता पर्छ है। फिक्स एसेट्स बिना कुनै पनि व्यवसाय कारोबारहरु सञ्चालन गर्न सकिदैन। जस्तै जग्गा भनेको ल्यान्ड एन्ड बिल्डिङ, मेसिनरीहरु, प्लान्ट इक्विपमेन्टहरु हैन, फर्निचर आइटम्सहरु, भेहिकल्स, कम्प्युटर एसेट्रा। हो यिनीहरु भएन भने व्यवसायले के गर्न सकिदैन? निरन्तर सञ्चालन। जस्तै अब तपाईले यो भनेको कुनै पनि कम्पनी अथवा व्यवसायले सञ्चालन गर्नको लागि नहुने एउटा के हुन्छ सामग्रीहरु हुन् है। अब जसको प्रयोग गर्दै जाँदा है, जसको प्रयोग गर्दै जाँदा र समय सापेक्ष तिनीहरुको मूल्यमा क्रमिक रूपमा के हुँदै जान्छ? ह्रास आउँछ। अथवा अब यो टेक्नोलोजीले गर्दा पनि अब जस्तै कतिपय सामानहरु के हुन्छ प्रतिस्थापन भइराख्छ नि। हो जुन भ्यालु रिड्युस हुन्छ त्यो भ्यालुलाई नै के भनिन्छ? हामी यहाँ डेप्रिसिएसन भनेर बुझ्छौं के। समय सापेक्ष मुद्रामा आउने परिवर्तनले गर्दा त्यो मूल्य के हुन्छ? क्रमिक रूपमा घट्दै जान्छ भने यसलाई हामी के भन्छौं? डेप्रिसिएसन त मूल्य ह्रास भनेर भन्छौं। यसलाई चाहिँ हामीले एकाउन्टिङ रेकर्डमा चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेस सरर रेकर्ड गर्छौं। खर्चको रूपमा हामीले के गर्छौं? रेकर्ड गर्छौं। अब हेर्नुस् त यहाँ in simple words, depreciation means fall in the value and utility of fixed assets or long-lived assets due to their constant use and expiry of time भने। मैले भनेको र यहाँ भने एउटै हो कुरा। हामीले त्यसको प्रयोग गर्दै जाँदा कति त्यसको एउटा फिक्स पिरियड हुन्छ के। जस्तै अब नर्मल्ली 1 इयर भन्दा बढी हुन्छ। फिक्स एसेट्स को लाइफ भनेको नर्मली 1 वर्ष भन्दा बढी हुन्छ। त्यो एक्सपायरी अफ टाइम कारणले गर्दा त्यसको त्यो के हुँदै जानु मूल्यहीन अथवा त्यो पुरानो अप्रचलन हैन भएर त्यसको मूल्यमा गिरावट आउनु नै के हो? डेप्रिसिएसन हो भन्ने बुझ्नु होला। तपाईहरुलाई यहाँबाट थ्योरी पनि आउँछ है। इम्पोर्टेन्ट लेसन हो थ्योरीको लागि पनि। के रिजनले भ्यालु रिड्युस हुन्छ भन्दाखेरि हुन्छ प्रयोग गर्दै जाँदा हुन्छ एउटा हैन, प्रयोग गर्दै जाँदा। अनि यो टेक्नोलोजीमा भएको चेन्जले गर्दा अब त्यो हामीले एसेट्सको भ्यालु पनि डिक्रिज हुन्छ। अनि अब पुरानो एसेटलाई यदि हामीले कम्पनीमा युज गर्ने हो भने त्यसले हाम्रो उत्पादन क्षमतालाई के गरिदिन्छ? रिड्युस गर्छ। उत्पादन क्षमता कम गर्ने बित्तिकै हामीलाई के हुन्छ? लस हुन जान्छ। त्यही भएर हामीले त्यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। पुरानोलाई हामी जहिले पनि रिप्लेस गरेर न्यू ल्याउँछौं। त्यही भएर त डेप्रिसिएसन काट्दै जाने हो नि त। डेप्रिसिएसन वास्तविक रूपमा खर्च हैन के। हामीले एक्सपेन्सेस हाम्रोबाट खर्च क्याश जान्छ त हामीले डेप्रिसिएसन काट्दा जाँदैन। तर हामीले रेकर्ड किन गर्छौं भने चाहिँ भोलिको दिनमा हामीले फिक्स एसेट्सहरु पर्चेज गर्दै जाँदा त्यो प्रोभिजन फर डेप्रिसिएसन भने तपाईले प्रोभिजन गर्दै जानुहुन्छ। पछि नयाँ मेसिन किन के हुन्छ? हामीलाई कुनै पनि नयाँ इक्विपमेन्टहरु ल्याउन के हुन्छ? सजिलो हुन्छ कम्पनीलाई भनेर हामी यसको प्रोभिजन एउटा व्यवस्था गर्छौं है। अब मेथड्स अफ डेप्रिसिएसन छ। तपाईहरुको 8 वटा मेथड छ यसमा टोटल। मेथड्स अफ डेप्रिसिएसन यसलाई रिटर्न अफ पनि भन्छ, अमोर्टाइजेसन पनि भन्छ, कुरा एउटै हो है। स्टेट लाइन मेथड, डिमिनिशिङ ब्यालेन्स मेथड। स्टेट लाइन र डिमिनिशिङ ब्यालेन्स मेथडको चाहिँ हामीलाई तपाईहरुलाई जस्तै स्टेट लाइन मेथडबाट मात्र आउँदैन जाँचमा, डिमिनिशिङ ब्यालेन्स मेथडबाट मात्र आउँदैन। यो दुईटै मेथडको कम्बाइन गरेर हामीलाई चेन्ज मेथडबाट आउँछ। यदि तपाईलाई चेन्ज मेथडबाट एक्जाममा आयो भने 10 मार्क्समा आयो भने अलि लामो सोध्छ, 5 मा आयो भने थोरै आउँछ। स्टेट लाइन पनि हुन्छ, डिमिनिशिङ पनि हुन्छ, दुईटै कम्बाइन हुन्छ है। ओल्ड कोर्समा चाहिँ यस्तो छ। तर न्यू कोर्समा चाहिँ के छ भने स्टेट लाइनबाट अलग छ, डिमिनिशिङबाट पनि अलग छ, जताबाटै सोध्न सक्छ। तर तपाईहरुको ओल्ड कोर्समा चाहिँ के भयो भनेपछि स्टेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथडको दुईटैको कम्बाइन क्वेशन हुन्छ। अब हामीले नर्मली स्टेट लाइन मेथड भनेको के हो? स्टेट लाइनलाई हामी ओरिजिनल कस्ट मेथड पनि भन्छौं। हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट के हुन्छ? इक्वल हुन्छ भने त्यस्तो विधि नै के हो? स्टेट लाइन मेथड हो। तपाईले जस्तै सुरुको वर्ष 1 लाखमा एउटा मेसिन पर्चेज गर्नु भएको थियो, त्यसको 10% डेप्रिसिएसन काट्दै जानुहुन्छ भने चाहिँ तपाईको हरेक वर्ष 10,000 10,000 10,000 10,000 के हुन्छ? डेप्रिसिएसन भ्यालु हुन्छ। त्यस्तो मेथडलाई चाहिँ हामी स्टेट लाइन मेथड भन्छौं।
डिमिनिसिङ ब्यालेन्स मेथड भनेको चाहिँ तपाईले जस्तै अब हरेक वर्ष 10% डेप्रिसिएसन काट्नुभयो भने चाहिँ ब्यालेन्समा डेप्रिसिएसन काट्दै जाने विधि के ब्यालेन्स अमाउन्टमा जस्तै तपाईले 1 लाखमा मेसिन किन्नु भएको थियो सुरुको वर्ष 10,000 काट्नु भयो अब नेक्स्ट सेकेन्ड इयरमा जाँदा ब्यालेन्स कति भयो 90,000 भयो अब 90,000 को फेरि 10% काट्नु भयो 9,000 भयो फेरि 90 वटा 9 गर्दा 81,000 भयो 81,000 को फेरि 10% काट्नु भयो यसरी काट्दै जाने के ब्यालेन्समा डेप्रिसिएसन काट्दै जाने मेथड चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड हो अनि सिंकिङ फन्ड अथवा डेप्रिसिएसन फन्ड मेथड भनेको चाहिँ तपाईले डेप्रिसिएसन अमाउन्ट फिक्स एसेट्सबाट नएडजस्ट गरेर जस्तै अब तपाईले डेप्रिसिएसन काट्नु भएको अमाउन्टलाई चाहिँ एसेट्सबाट डिक्रिज नगरेर त्यो अमाउन्टलाई चाहिँ तपाईले हरेक वर्ष के गर्दै जानुहुन्छ एउटा सिंकिङ फन्ड भन्नेमा तपाईले लगानी गर्नुहुन्छ त्यसमा लगानी गरे बाबत तपाईले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट अर्न गर्नुहुन्छ हो इन्ट्रेस्टको पनि अब इन्ट्रेस्ट अर्न गर्ने एउटा विधि नै के हो त सिंकिङ फन्ड मेथड हो पछि हामी त्यसको हिसाब गर्दाखेरि यसको डिटेल पढिहाल्छौँ है अहिले मैले अलिअलि भनिरहेको छु अनि युनिट अफ एक्टिभिटी अथवा मेसिन आवर मेथड भनेको के हो त अब तपाईले मेसिनलाई कति रन गर्नुभयो त मेसिन कम चलाउनु भयो भने कम डेप्रिसिएसन हुन्छ बढी चलाउनु भयो जस्तै तपाईले एउटा मेसिन छ मानव तपाईसँग के छ मेसिन छ मेसिनलाई तपाईले जति प्रयोग गर्दै जानुभयो बढी चलाउँदै जानुभयो भने त्यो छिटो छिटो के हुँदै जान्छ त्यसको युजफुल लाइफ अथवा एस्टिमेटेड युजफुल लाइफ त्यसको के हुन्छ डिक्रिज हुन्छ त घट्छ भने त्यस्तो मेथड चाहिँ हाम्रो के हो त युनिट अफ एक्टिभिटी अथवा मेसिन आवर मेथड हो अब एन्युटी मेथड भनेको लगभग तपाईको यो सिंकिङ फन्ड जस्तै हो तर यसमा चाहिँ एन्युटी मेथडमा चाहिँ तपाईले यो डेप्रिसिएसनमाबाट के गर्नुहुन्छ त इन्ट्रेस्ट अर्न गर्नुहुन्छ भने त्यस्तो मेथड चाहिँ एन्युटी मेथड भयो अनि इन्स्योरेन्स पोलिसी मेथड बनाएको छ अब इन्स्योरेन्स पोलिसी मेथड भनेको तपाईले फिक्स एसेट्सबाट जुन डेप्रिसिएसन काट्नु भएको हुन्छ हो त्यो डेप्रिसिएसनलाई चाहिँ तपाईले के गर्नुभयो त एउटा इन्स्योरेन्स पोलिसीमा लगानी गर्नुभयो त्यो इन्स्योरेन्स पोलिसीमा लगानी गरेपछि तपाईलाई घाटा भयो कि फाइदा भयो भनेर हामीले क्याल्कुलेसन गर्ने काम चाहिँ इन्स्योरेन्स पोलिसी मेथडले गर्छ अनि रिभ्यालुएसन मेथड भनेको त अब ससाना लुज टुल्सहरु भनेको साना साना औजारहरु हैन अनि जीव जन्तुहरु कपिराइट पेटेन्ट ट्रेडमार्कहरु हो यिनीहरुको रिभ्यालुएसन जस्तै तपाईले आजको वर्षमा तपाईसँग त्यसको भ्यालु कति छ मानौ 1 लाख छ अर्को वर्ष कति भयो 90,000 भयो जुन दुईटा बीचको डिफरेन्स अमाउन्ट हुन्छ नि घटेको अमाउन्ट हो त्यो घटेको अमाउन्ट चाहिँ हाम्रो के हुन्छ डेप्रिसिएसन हुन्छ तर कुनै कुनै वर्ष रिभ्यालुएसन मेथडमा के हुन्छ भने चाहिँ आजको इयरमा चाहिँ 1 लाख छ अर्को इयरमा गएर तपाई 1,20,000 भयो अब त्यहाँ त अमाउन्ट बढ्यो हो त्यति बेला चाहिँ हामीले रिभ्यालुएसन मेथडमा इन्क्रिज भएको भ्यालुमा चाहिँ त्यो इयर डेप्रिसिएसन पनि हुँदैन र त्यो डेप्रिसिएसन नभएर त्यहाँ के भयो एप्रिसिएसन नर्मली त एप्रिसिएसन भयो नि तर हामीले एकाउन्टिङ रेकर्डमा त्यो बढेको अमाउन्टलाई पनि यहाँ रेकर्ड गर्दैनौं है सम्झिनु होला घटेको अमाउन्ट मात्र हाम्रो डेप्रिसिएसन छ जुन घटेको भ्यालुलाई चाहिँ हामीले पीएल एकाउन्टमा लस अथवा खर्चको रूपमा रेकर्ड गर्छौं तर कुनै कुनै इयर के भइदिन्छ अमाउन्ट बढ्दिन्छ रिभ्यालुएसन मेथडमा त्यो इयर चाहिँ हामी के मान्छौं त्यसलाई डेप्रिसिएसन मान्दैनौं त्यो बढेको इयरमा हाम्रो डेप्रिसिएसन हुँदैन अनि हामी त्यसलाई एकाउन्टिङ हिसाबमा के गर्दैनौं रेकर्ड पनि राख्दैनौं नर्मल्ली तपाईहरुलाई जाँचमा आउने भनेको एउटा चेन्ज मेथड हो यो स्टेट लाइन र डिमिनिसिङबाट अनि सिंकिङ फन्ड र यो अब अर्को एउटा सम अफ इयर डिजिट छुट्यो यो भनेको चाहिँ अब तपाईले इयरलाई काउन्ट गर्दै जाँदा जस्तै 5 वर्ष मेसिनको भ्यालु छ भने चाहिँ तपाईले सम अफ इयर निकाल्नु पर्छ भने सम अफ इयर डिजिट निकालेर त्यहाँबाट हामीले डेप्रिसिएसन क्याल्कुलेसन गर्छौं नर्मली हजुर यो नम्बर 4 छ नि सर यो मेसिन आवर मेथड छ नि सर यो चाहिँ जस्तो तपाईले मेसिनको हकमा थियो भएछ जस्तो अब ल्यान्ड पनि फिक्स एसेट हो सर हैन फर्निचर पनि फिक्स एसेट हो नि त यो चाहिँ मेसिनको उसमा बीएफमा मात्रै हुन्छ हो सर यो नम्बर 4 को चाहिँ मेसिन आवर मेथड मात्र हुन्छ तपाईले यसमा सुरुमा रेट क्याल्कुलेसन गर्नुपर्छ तपाईलाई यो 4 नम्बरको आयो भने चाहिँ 2 मार्क्समा आउँछ 4 नम्बरको यो युनिट अथवा मेसिन आवर मेथड 2 मार्क्समा आउँछ आएपछि सम अफ इयर डिजिटबाट पनि 2 मार्क्समा आउँछ तपाईलाई 5 मार्क्समा या 10 मार्क्समा आउने भनेको एउटा यो चेन्ज मेथड आउँछ अनि एउटा यो सिंकिङ फन्डबाट आउँछ अर्को इन्स्योरेन्स पोलिसीबाट आएपछि नत्र आउँदैन है मेन भनेको मा तपाईलाई मैले यो
हाइलाइट गरेको छु यो इम्पोर्टेन्ट हो जाँचको लागि चाहिँ। अब पढ्न चाहिँ हामी सबै पढ्छौँ। यो रिभ्यालुएसन मेथड चाहिँ तपाईलाई सायद एउटा क्वेशन पनि छैन होला, यो आउँदैन यहाँबाट। अब त कसैलाई जान्न चाहना छ भने चाहिँ बुकबाट हेर्नु होला, त्यति गाह्रो छैन। यो मैले भनेकै कन्सेप्ट हो। तपाईले चेन्ज भएको अमाउन्ट नै के हुन्छ, त्यहाँ डेप्रिसिएसन हुन्छ, घटेको अमाउन्ट। अनि यदि अमाउन्ट कहिलेकाहीँ इन्क्रिज भएको छ भने त्यो हेरेर हामीले डेप्रिसिएसन रेकर्ड गर्दैनौँ, अनि इन्क्रिज भएको भ्यालुलाई हामीले के गर्दैनौँ त एकाउन्टमा रेकर्ड पनि गर्दैनौँ है। ल अब डिटेलली हामी यहाँ पढ्छौँ। ल स्टेट लाइन मेथडलाई हामी के पनि भन्छ हेर्नुस् त, फिक्स इन्स्टलेसन मेथड अथवा हिस्टोरिकल कस्ट मेथड पनि भन्छ है त। अब यसमा चाहिँ हामीले एनुअल डेप्रिसिएसन कसरी क्याल्कुलेसन गर्ने भन्ने हो। इफ हामीलाई लाइफ अफ द फिक्स एसेट यदि गिवन छ भने, लाइफ फिक्स एसेट्सको हामीलाई लाइफ गिवन छ भने चाहिँ हामीले कसरी गर्छौँ हेर्नुस् त। नयाँ कुरा केही छैन है। लाइफ भएपछि हामी टोटल कस्टबाट सेल्वेज भ्यालु घटाएर लाइफले भाग गर्छौँ। अनि यदि हामीलाई रेट गिवन छ भने, रेट गिवन छ भने चाहिँ टोटल कस्टबाट सेल्वेज भ्यालु घटाएर इन्टु पर्सेन्टेज गरिदिन्छ। जति रेट दिया त्यो रेटले मल्टिप्लाई गर्छ, अरू केही होइन नयाँ है। अनि यो सेल्वेज भ्यालु भनेको के हो भन्ने होला। सेल्वेज भ्यालु भनेको हाम्रो एट द एन्ड अफ द इयरमा, जस्तै तपाईको मेसिनको एक्सपायर, मेसिनको एस्टिमेटेड लाइफ 5 वर्ष छ, 5 वर्ष तपाईले रन गरिसक्नु भयो। अब त्यो बजार मूल्य अथवा कवाडी मूल्य कति हुन्छ त्यसको भनेर हामीले जुन एउटा भ्यालु दिएको हुन्छ हामीलाई सेल्वेज भ्यालु, सेल्वेज भ्यालु यदि दिएको छैन भने 0 हुन्छ, दियो भने त्यो घटाएर राख्नु होला टोटल कस्टबाट है त। रिपोर्ट पनि गर्दै जानुस् है, नबुझेको सोध्नु होला। अनि हेर्नुस् त टोटल कस्ट भनेको हामीले टोटल कस्टमा पर्चेज प्राइस अफ फिक्स एसेट्स, इन्स्टलेसन, क्यारेज, लेआउट हैन, फिटिङ चार्जहरु, ट्रान्सपोर्टेसन, अल रिलेटेड पर्चेज एक्सपेन्सेस गर्ने भनेको। मैले तपाईहरुलाई यो क्यापिटल बजेटिङमा पनि टोटल कस्ट निकाल्न सिकाइसके मैले। त्यही कुरा हो। टोटल कस्ट भने के हो त, पर्चेज प्राइसमा जति पनि एक्स्ट्रा कस्टहरु हुन्छन् पर्चेज रिलेटेड सबै कस्टहरुलाई के गर्नुपर्छ, जोड्नु पर्छ। लाइफ भनेको त अब एस्टिमेटेड लाइफ भइहाल्यो त्यो फिक्स एसेट्सको। सेल्वेज भ्यालु भन्ने सेल्वेज भ्यालुलाई स्क्रैप भ्यालु पनि भन्ला, रेसिडुअल भ्यालु पनि भन्ला, कुरा एउटै हो। तपाईले मेसिनको अन्तिममा मेसिनको एक्सपायरी टाइम पछि त्यो त्यसलाई बजार मूल्य अथवा कवाडी मूल्य कतिमा बेच्नु भयो त अथवा कतिमा बिक्री हुन्छ भनेर निकाल्ने भ्यालु हो के है, यसरी निकाल्नु होला। अनि कहिलेकाहीँ हामीलाई कस्ट नदिएर तल बुक भ्यालुबाट पनि डेप्रिसिएसन निकाल्नु पर्ने कन्डिसन होला। कसरी निकाल्ने त बुक भ्यालुबाट हेर्नुस् त। इफ बुक भ्यालु अफ फिक्स एसेट इज गिवन देन वी शुड क्याल्कुलेट एनुअल डेप्रिसिएसन। एनुअल डेप्रिसिएसन बराबर के हो त, बुक भ्यालु माइनस सेल्वेज भ्यालु डिवाइडेड रिमेनिङ लाइफ। पहिलाकै फर्मुला हो के, काहीँ छैन चेन्ज। बुक भ्यालुलाई के गर्दिने, प्राय यो 100 मा 10% मा मात्र कहिले काहीँ देला, नत्र प्राय दिँदैन। यो फर्मुला युज गर्नु पर्दैन, त्यही पनि थाहा पाइराख्नु पर्यो। बुक भ्यालुमा के गर्नु पर्यो, सेल्वेज भ्यालु घटाइदिने, त्यसलाई चाहिँ रिमेनिङ लाइफले भाग गरे चाहिँ हाम्रो एनुअल डेप्रिसिएसन आउँछ। यति भयो। यति भइसकेपछि हाम्रो सेकेन्डमा हुन्छ अलिकति मास्तिर गर्नु, म स्क्रिनशट गर्छु। हजुर अलिकति मास्तिर हो त्यति भयो। अहिले लास्टमा लिनु होला, नत्र केही छैन, म यो भन्छु। हैन म साथी थिएँ नि त, त्यही भएर पनि त्यसरी भयो। सार्नै भन्दा नि तपाईले स्क्रिनशट लिनुस् क्या, सारे त हाम्रो टाइम धेरै जान्छ नि त फेरि है। हुन्छ सर। ल अब म सर तपाईलाई हजुरलाई एउटा कुरा सोध्नु। सोध्नु न। सर यो हामीले थर्ड इयरमा नि पढे जस्तो लाग्यो, डिप्रिसिएसन हामीले पढ्या हो। थर्ड इयरमा कहाँ पढ्नु भयो? पढे जस्तो लाग्यो क्या मलाई। अस्ति पढे हो कि क्यापिटल बजेटिङमा पढ्नु भयो। ए क्यापिटल बजेटिङमा फेरि थर्ड इयरमा यस्तो पढ्नु पर्दैन नि, थर्ड इयरमा पढ्नु भयो होला कसैले उसमा। ल यहाँ हेर्नुहोस् है, अब म तपाईलाई यसैमा सेकेन्ड नम्बरको डिमिनिसिङको भन्छु। डिमिनिसिङमा अरु केही छैन, डिमिनिसिङ ब्यालेन्स मेथडमा केही छैन है त। डिमिनिसिङ ब्यालेन्स मेथड, यसको म अलिअलि कन्सेप्ट मात्र भन्छु तपाईलाई। ब्यालेन्समा डेप्रिसिएसन काट्दै जाने विधि चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड हो। तपाईले डेप्रिसिएसन सेम हो काट्नु पर्ने रेट, तर यहाँ चाहिँ हामीले सेल्वेज भ्यालु चाहिँ डिक्रिज गर्दैनौँ। यसमा चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथडमा हामी सेल्वेज भ्यालु घटाउँदैनौँ कस्टबाट है, टोटल कस्टकै डाइरेक्ट
त्यसमा हामीलाई सकेभर त हामीलाई सेल्भेज भ्यालु दिँदैन, दिइहाले पनि नघटाउनु होला डिमिनिसिङ ब्यालेन्स मेथडमा। अरू सेम यो स्ट्रेट लाइन जस्तै हो, यहाँ चाहिँ हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट के हुन्छ, फरक हुन्छ, जुन चाहिँ हामी ब्यालेन्सबाट काट्दै जान्छौँ। त्यति हो यसमा भन्नुपर्ने, अरू केही छैन। अनि अब हामीले डेप्रिसिएसन काटिसकेपछि हामीलाई लास्टमा एउटा गेन अथवा लस पनि त निकाल्नु पर्ने होला नि त। गेन लसलाई कसरी ट्रेड गर्ने, गेन लस कसरी थाहा पाउने भन्नु होला। उही कुरा पहिलाको जस्तै क्याल्कुलेट द गेन अर प्रॉफिट एन्ड लस अफ द फिक्स्ड एसेट भने हामीले सेलिङ प्राइस यदि बेचेको भ्यालु हाम्रो यदि बुक भ्यालु भन्दा बढी छ भने हामीलाई के भयो त, गेन भयो अथवा प्रॉफिट भयो। यदि सेलिङ प्राइस बुक भ्यालु भन्दा कम भएको कन्डिसनमा हामीलाई के भयो त, लस भयो। गेन भएपछि हामी डेबिटमा राख्छौँ 2PL भनेर, लस भएपछि बाई PL भनेर क्रेडिटमा राख्छौँ। रेकर्ड सेम हो पहिलाको जस्तै हैन। बुक भ्यालु भनेको चाहिँ डिप्रिसिएसन कटाएर बाँकी रहेको मेसिनको मूल्य हो। बुक भ्यालु भनेको त्यही हो। डेप्रिसिएसन कटाइसकेको यहाँ लेख्या पनि होला मैले, टोटल कस्ट अफ फिक्स्ड एसेट्स माइनस टोटल डेप्रिसिएसन टिल द डेट अफ सेलिङ भनेको बेच्नसम्मको, कहिले बेच्यो त मेसिनलाई, त्यो बेचेको डेटसम्मको टोटल डेप्रिसिएसनलाई घटाइदिने हामीले टोटल कस्टबाट। टोटल कस्ट पनि बेचेको पार्टको मात्र हुन्छ है। कहिलेकाहीँ वान अफ जस्तै 4वटा मेसिन किने आउँछ, एउटा मेसिनलाई बेचेको भयो त हामीले एउटा मेसिनको मात्र टोटल कस्ट राख्ने हो। फेरि तपाईँले त्यहाँनिर सबै मेसिनको राख्नु होला। पछि हामी त्यो हिसाब गर्दा क्याल्कुलेसन पार्टमा क्लियर भइहाल्छ। त्यही भएर मैले त्यहाँ यहाँ लेखे छैन त्यो है। बुक भ्यालु भने के रहेछ त, टोटल कस्ट अफ द फिक्स्ड एसेट्स माइनस टोटल डेप्रिसिएसन टिल द डेट अफ सेलिङ भनेको फिक्स्ड एसेट्सलाई सेल गरेको पिरियडसम्मको डेप्रिसिएसनलाई लेस गर्ने भनेको। यहाँ मैले यहाँ पनि यसरी पनि लेखिदिएँ ल। अब हामीले स्ट्रेट लाइनबाट र डिमिनिसिङ लाइन, यो डिमिनिसिङ ब्यालेन्स मेथडबाट एउटा क्वेसन गर्छौँ। एउटा त्यो क्वेसन गरिसकेपछि हामी त्यसलाई चेन्ज मेथडबाट पनि कसरी गर्ने भनेर म तपाईहरुलाई भन्छु है त। यसैमा एउटा चेन्ज मेथड पनि गरिहाल्नुस् है त। चेन्ज मेथड, चेन्ज भनेको हाम्रो अब यहाँ के बुझ्नु होला भनेपछि एउटा हाम्रो प्रोस्पेक्टिभ इफेक्ट हुन्छ, अर्को हुन्छ रेट्रोस्पेक्टिभ इफेक्ट भन्ने हुन्छ क्या चेन्ज मेथडमा है त। चेन्ज मेथड भनेको अरु केही हैन, तपाईले पहिले कुन मेथडबाट अथवा स्ट्रेट लाइनबाट गर्नु भएको छ कि डिमिनिसिङ लाइन ब्यालेन्स मेथडबाट गर्नु भएको छ। एउटा मेथडबाट तपाईले डेप्रिसिएसन काट्दै जानुहुन्छ, अनि तर कुनै इयरको यदि मानव 2 वर्षको लास्टमा अथवा 3 वर्षको लास्टमा आएर के हुन्छ, पोलिसी चेन्ज हुन्छ। तपाईले सुरुमा स्ट्रेट लाइनबाट डेप्रिसिएसन काट्दै जानु भएको थियो, अब 3औं वर्षको लास्टमा आएर के भयो भन्दियो, डिमिनिसिङबाट काट है भन्छ। अब तपाईलाई यदि त्यहाँनिर प्रोस्पेक्टिभ इफेक्ट भनेको भए चाहिँ तपाईले केही गर्नु पर्दैन, डेप्रिसिएसनलाई एडजस्टमेन्ट गर्नु पर्दैन। तर तपाईलाई के भन्दियो, तपाईलाई चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट भन्दियो है। रेट्रोस्पेक्टिभ इफेक्ट भनेको चाहिँ तपाईले सुरुदेखिको चेन्ज हुन्छ भन्न खोजेको कि तपाईले सुरुमा डेप्रिसिएसन काट्दै जानु भएको छ, अब त्यो डेप्रिसिएसन तपाईले बढी काट्नु भयो कि कम काट्नु भयो त भनेर हामीले के गर्नुपर्छ, डेप्रिसिएसन एडजस्टमेन्ट गर्नुपर्छ। अब त्यो चाहिँ हामीलाई क्वेशन एक्जाममा आउने भनेको प्राय रेट्रोस्पेक्टिभ इफेक्ट नै आउँछ। सुरुबाट चेन्ज गर भन्ने आउँछ, त्यो चेन्ज नगर भन्ने आउँदैन प्राय। यसमा चाहिँ एउटा प्रोस्पेक्टिभ इफेक्ट भन्ने हुन्छ। डेप्रिसिएसनलाई एडजस्ट गर्नु पर्दैन। प्रोस्पेक्टिभ इफेक्टमा चाहिँ डेप्रिसिएसनलाई एडजस्ट गर्नु पर्दैन, जहाँबाट पोलिसी चेन्ज हुन्छ।
यो भन्न खोजेको तपाईलाई मैले जस्तै तपाईले सुरुमा डेप्रिसिएसन कुन मेथडबाट काट्दै जानु भएको छ स्टेट लाइनबाट काट्नु भयो एट द एन्ड अफ द थर्ड इयरमा आएर चाहिँ तपाईले पोलिसी चेन्ज भएर डिमिनिसिङबाट चेन्ज गर भनेको छ भने चाहिँ तपाईले अब एन्ड अफ द थर्ड इयरमाबाट गएर मात्र तपाईले के गर्नु पर्यो डिमिनिसिङ ब्यालेन्स मेथड काट्नु पर्यो त्यहाँ चाहिँ डेप्रिसिएसन एडजस्टमेन्ट गर्नु पर्दैन तर क्वेशनमा तपाईले के भन्दियो retrospective RTRS PCTIV डेप्रिसिएसन लाई अरु त तपाईले 11 मै पढ्नु भएको छ स्टेट लाइन र डिमिनिसिङ सेम हो के हिसाब गर्ने त्यही हो अलि यहाँनिर इफेक्ट भने त्यही मात्र हुन्छ हाम्रो रेट्रोस्पेक्टिभ इफेक्टमा चाहिँ डेप्रिसिएसनलाई हामीले के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ अब हामीले सुरुबाट नै इफेक्ट देखाउने सुरुको इयरबाट नै हेर्नु पर्छ भने जस्तै अब तपाईले रेकर्ड गर्नु भएको यदि ओभरचार्ज भयो भने ओभरचार्ज भनेको तपाईले डेप्रिसिएसन बढी काट्नु भयो मानौ RECO डेप्रिसिएसन बढी रेकर्ड गरेमा ओभरचार्ज भनेको है त ओभरचार्ज अब तपाईले यदि स्टेट लाइनबाट डेप्रिसिएसन बढी रेकर्ड गर्नु भएको छ भने चाहिँ अलरेडी हामीले डेप्रिसिएसनलाई क्रेडिट साइडमा रेकर्ड गर्छौं हैन अनि 2 हामीले अब यहाँ डेबिटमा 2 एडजस्टेड DR मा रेकर्ड गर्ने DR मा गर्ने पोलिसी चेन्ज भएकै टाइममा है त एट द एन्ड अफ जतिबेला पोलिसी चेन्ज भयो त्यतिबेला हामीले डेप्रिसिएसन एडजस्ट गर्ने हो र अन्डर चार्ज भनेको अब कम अन्डर चार्ज भनेको अब रेकर्ड कम भयो डेप्रिसिएसन तपाईले रेकर्ड कम गर्नुभयो डेप्रिसिएसन अमाउन्ट कम रेकर्ड भयो दुईटा मध्ये एउटै मात्र हुन्छ है भने बाइ एडजस्टेड पोलिसी चेन्ज भएकै टाइममा है त at the time of बुझ्नु होला है मिलाएर यहाँ कहीँ यहाँनिर बुझ्नु भएन यो लेखेको भने सोध्नुस् है यो प्रोस्पेक्टिभ इफेक्ट तपाईलाई आउँदैन तर थाहा त पाउनु पर्यो नि त कहिलेकाहीँ आउँदैन भन्ने आइदियो यो भने चाहिँ तपाईले सुरुबाट इफेक्ट देखाउनु भयो भने फेरि बिग्रिन्छ इफेक्ट देखाउनु पर्दैन यहाँ चाहिँ तर यदि रेट्रोस्पेक्टिभ इफेक्ट भन्यो भने तपाईले के गर्नु पर्यो त डेप्रिसिएसनलाई एडजस्ट गर्नुपर्छ यो चाहिँ सम्झिनु पर्यो है चेन्ज मेथड भनेको अरु केही हैन तपाईले सुरुमा चाहिँ कुन मेथडबाट डेप्रिसिएसन काट्नु भएको थियो तर कुनै वर्षको इनमा गएर चाहिँ पोलिसी चेन्ज भइन्छ इनमा पनि हुन सक्छ सुरुमै पनि चेन्ज हुन सक्छ तर पोलिसी चेन्ज हुन्छ त्यतिबेला चाहिँ हामीले जुन पोलिसी चेन्ज भएको छ त्यसैबाट डेप्रिसिएसन काट्दै जाने हो एउटा क्वेशन गरेपछि अलि क्लियर हुन्छ अब यो पोलिसी चेन्जको अब क्वेशन कहाँ छ भनेपछि
ल पहिला नर्मल क्वेसन हेरौँ न त 2000 यो पोलिसी चेन्ज नभएको नर्मल क्वेसन TU 2073 क्वेसन नम्बर 13 को बी क्वेसन नम्बर 13 को बी हो ए मा चाहिँ तपाईले त्यसैको थ्योरी आउँछ त्यसैबाट थ्योरी आउँछ होला थ्योरी पनि यो केही हैन कन्सेप्ट अफ डेप्रिसिएसन भन्छ अनि रिजन फर डेप्रिसिएसन कजिङ अफ यस्तै कुराहरु आउँछ है सेम त्यहीबाट आउँछ डेप्रिसिएसनकै च्याप्टरबाट TU 2073 क्वेसन नम्बर 13 को बी हेर्नुस् त सबैजना 13 को ए बाटै आएको रहेछ हेर्नुस् त व्हाट इज डेप्रिसिएसन एक्सप्लेन द ब्रीफ द फ्याक्टर्स एफेक्टिङ द अमाउन्ट अफ डेप्रिसिएसन भने त्यसैबाट 13 को ए मा 75 मा पनि आएको रहेछ थ्योरी 5 नम्बरको थ्योरी जहिले पनि आउँछ है यहाँबाट थ्योरी पनि आउँछ न्यूमेरिकल पनि आउँछ ल हेर्नुस् त क्वेशन हेर्नु भयो सर ए हैन 73 को ए बी 73 को बी हो ए मा त थ्योरी छ द फलोइङ इन्फर्मेसन इज गिवन भनेको छ एयर 1 बिगिनिङ भनेर मेसिनरी पर्चेज दियो त्यसपछि 17 एयर 2 भनेको कार्तिक 2 मा चाहिँ मेसिनरी पर्चेज गर्यो फेरि अर्को मेसिन फेरि द कम्पनी पर्चेज न्यू मेसिन 250 बाइ सरेन्डिङ द फर्स्ट मेसिन एन्ड पेड अफ 150 भनेको छ त्यसलाई बेचेर अर्को लियो फेरि 31 3 भनेको असाढ इयर 3 मा चाहिँ 1/4 अफ पार्ट सेकेन्ड मेसिन सोल्ड एट लस्ट 17000 भनेको छ सर क्वेसन भेटिन त कति सालको भन्नुभयो TU 2073 क्वेसन नम्बर 13 को बी क्वेसन पठाइदिनुस् भन्नुभयो ल क्वेसन जसँग छ पठाइदिनुस् भाइबरमा 73 को क्वेसन नम्बर 13 को बी क्या मैले जति पढे क्वेसन त्यति मात्र छ भेटाउनु भएन क्वेसन सर भेटिम त सुरुकै क्वेसन हो त TU 2073 क्वेसन नम्बर 13 को बी ल मैले क्वेसन पढे है त अघि पनि पढिसकेका थिए द फ्लोइङ इन्फर्मेसन इज गिवन जोसँग क्वेसन छैन सुन्नुस् त्यति इन्फर्मेसन काफी हुन्छ इयर 1 को बिगिनिङमा चाहिँ एउटा मेसिन किन्यो अरे मेसिनरी पर्चेज तपाईले वर्किङ नोट गर्नुभयो भने सुरुमै वर्किङ नोट गर्दा पनि हुन्छ जसलाई मन लाग्छ सुरुमै वर्किङ नोट गर्दा पनि हुन्छ है अब कसैलाई गर्न मन लाग्दैन भने चाहिँ वर्किङ नोट नगरेर तल गेन अन लसको लागि त गर्नै पर्छ वर्किङ नोट है कतिवटा मेसिन चाहिँ एउटा फर्स्टमा किन्यो एउटा सेकेन्डमा किनेको छ एउटा थर्डमा किन्यो अनि एउटा बेचेको छ भने चाहिँ एउटा दुईटा तीनवटा पर्चेस यहाँ मैले सुरुमै वर्किङ नोट गरे ल तपाईहरुले बुझ्नको लागि सर वर्किङ नोट चाहिँ गर्नुपर्छ तपाईले सुरुमै नगर्दा पनि हुन्छ ल हैन सुरुमा बुझौँ न पछि त पछि भइहाल्छ नि आइसक्यो पर्चेज फर्स्ट मेसिन ल कतिमा किन्यो भन्नुस् त 2 लाखमा 2 लाख कहिले किन्यो डेट पनि लेखिदिनु पर्यो 17 भने ए सरी बिगिनिङ अफ द इयर भनेको जहिले पनि 1 इयर 1 भनेको छ है त इयर कुन भने हैन अब इयर 1 लेख्नु छ यसरी सुरुमै किन्यो सेकेन्ड मेसिन कहिले किन्यो हेर्नुस् त 17 इयर 2 17 भनेको 7औं महिना अब यहाँ मेरो नेट गयो 6 महिना युज सरी गर्छ 7 रहेछ है अब इयर 2 कतिमा किन्यो पर्चेज सेकेन्ड मेसिन
भन्नुस् त यो 4 लाखमा किन्यो हैन 4 लाख छ कहाँ छ 4 लाख 1 लाख छ त मेरोमा ए सेकेन्ड 1 मेसिन लाख नै हो थर्ड मात्रै त्यसपछि थर्ड मेसिन हेर्नुस् त द कम्पनी 110 न्यू मेसिन भनेको छ है त न्यू भने अर्को किन्यो 1 10 भनेको त्यसपछि इयर 3 मा मेसिन थर्ड पर्चेज ल्याङ्ग्वेज जसरी मिलाउँदा पनि हुन्छ ल कतिमा किने रहेछ ल अब यहाँनिर मेन बुझ्नुपर्ने यहाँनिर छ है द कम्पनी पर्चेज न्यू मेसिन फर ₹2,50,000 बाई सरेन्डिङ द फर्स्ट मेसिन एन्ड पेड क्यास 150 भनेको छ यसले चाहिँ सुरुको मेसिनलाई चाहिँ यहाँ हेर्नुस् है दिएर 150 पैसा पनि दियो अब यहाँनिर मेन बुझ्नुपर्ने यही हो टु मेसिन त्यो सुरुको मेसिनलाई चाहिँ उसले क्यास 1,50,000 मा दियो भन्न खोजेको के है हैन The company purchased new machine for 2,50,000 by surrendering the first machine and sorry है सुरुको मेसिनलाई चाहिँ दिएर उसले चाहिँ 250 मा किन्यो भनेको क्या अनि क्यास चाहिँ कति मात्र दियो हेर्नुस् त 1,50,000 हो हैन सुरुको मेसिन सुरुको मेसिनलाई चाहिँ उसले सुरुको मेसिनलाई पनि दियो 1,50,000 क्यास पनि दियो किन्न चाहिँ कतिमा किने हो त 250 मा हैन 2,50,000 हजुर ल मलाई भन्नुस् त यसमा उसले क्यास दियो कति मात्र दियो क्यास 150 दियो भनेपछि यसले 150 सेकेन्ड मेसिनलाई फर्स्ट मेसिनलाई बेच्यो कतिमा त 1 लाख हो यहाँनिर अब बुझ्नुपर्ने कुरा त्यही हो सोल्ड अफ फर्स्ट मेसिन ₹1 लाख टाइम त्यही हुन्छ है त डेट यो बुझ्नु भयो कि भएन भन्नुस् त बुझ्यौं यसले नबेच्यो भने नि बेचेको भन्ने बुझिन्छ क्या अनि लास्टमा हेर्नुस् त 1/4 पार्ट अफ सेकेन्ड मेसिन भन्यो फेरि सेकेन्ड मेसिनलाई चाहिँ कहिले बेच्यो त उसले 1/4 पार्ट बेच्यो 1/4 पार्ट भने कति हो भन्नुस् त 25,000 हो कि हैन 1/4 पार्ट भन्नु र 1/4 पार्ट भन्नु र 25,000 भन्नु एउटै हो है त 1/4 पार्ट भन्नु र 25,000 मेसिन 25,000 cost of second machine sold कतिमा बेच्यो भन्नुस् त 8 lost rupees 10 मा बेच्यो 17,000 17,000 चाहिँ लस होला हैन सर कहाँ 17,000 लस हुन्छ 17,000 मा बेच्यो लस खाएर भन्नु खोजेको क्या लस अमाउन्ट 17,000 हैन मेसिन चाहिँ 17,000 मा बेच्यो एट लस्ट भनेको अब उसले चाहिँ घाटामा बेच्यो भनेको 17,000 मा चाहिँ बेच्यो तर लस बियरिङ गरेर बेच्यो भन्न खोजेको जस्तो यो मेसिनलाई चाहिँ किनेको कहिले थियो उसले कार्तिकको 1 मा किनेको थियो सेकेन्ड इयरमा भने चाहिँ बेच्यो कहिले हेर्नुस् त सोल्ड डेट पनि छ त त्यहाँ दिएको 31st 3 इयर कति हो 3 वर्ष भनेपछि हेर्नुस् त 2 वर्षमा कि 2 वर्षको भनेको 2 वर्ष त 6 महिना मात्र चल्यो हैन 3 वर्ष चाहिँ कति चल्यो 3 वर्षमा कति चल्यो भन्नुस् त 4 महिना चल्यो कि चलेन 6 महिना र 4 महिनाको मात्र डेप्रिसिएसन काटेर यहाँ बिक्री भयो भन्न खोज्या क्या तपाईले नर्मली बुझ्नुपर्ने कुरा त्यही हो अब सबै यही डेप्रिसिएसन निकालेर सुई सुई हामीले रेकर्ड गर्दै जाँदा हुन्छ सजिलो हुन्छ यही डेप्रिसिएसन निकाल्नु भयो भने एकदम सजिलो हुन्छ ल अब यसमा चाहिँ हेर्नुस् त हामीलाई तल रिक्वायर्डमा के भन्यो मेसिनरी एकाउन्ट बनाऊ फर सेकेन्ड इयर एन्ड थर्ड इयर मात्र भनेको छ सेकेन्ड इयर र थर्ड इयर मात्र भनेको हुनाले हामीले फर्स्ट इयर र सेकेन्ड इयर वर्किङ नोटमा गर्दा हुन्छ फर्स्ट इयर वर्किङ नोटमै गर्दिदा हुन्छ है त
थर्ड इयर एन्ड प्रोभाइडिङ द डेप्रिसिएसन 15% अफ ओरिजिनल कस्ट भन्यो। डेप्रिसिएसन चाहिँ 15% ओरिजिनल कस्ट भन्यो। ओरिजिनल कस्ट भने के हो त? फिक्स इन्स्टलेसन होइन त, एउटै कुरा होइन। ओरिजिनल कस्ट, फिक्स इन्स्टलेसन, स्ट्रेट लाइन मेथड, हिस्टोरिकल कस्ट मेथड भन्नु एउटै हो है त। 15% भनेपछि अब एनुअल डेप्रिसिएसन कति होला भन्नुस् त यहाँ? एनुअल डेप्रिसिएसन कति होला? कस्ट कति छ? 2 2 लाख लाखको डाइरेक्ट 15% मात्र हुने भयो। यहाँ के छैन? सेलबेज भ्यालु छैन, त्यही भएर घटेन है त। 30,000 30,000 पर अनाउन्स डेप्रिसिएसन भयो। एक वर्षको इन्डमा चाहिँ कति भयो? 30,000 भयो। भयो कि भएन? दोस्रो वर्षको इन्डमा पनि कति हुन्छ? 30,000 नै हुन्छ। पहिलो मेसिनलाई बेचेको कहाँ छ हेर्नुस् है। फर्स्ट मेसिनलाई बेचेको कहाँ छ? 3 वर्षको 10औं महिनापछि 9 महिनापछि बेच्यो के। भनेपछि पहिलो वर्ष चल्यो, दोस्रो वर्ष चल्यो, तर तेस्रो वर्षको कति महिना मात्र चल्यो त? 9 महिना मात्रै चल्यो। 9 महिना मात्र चल्यो हो। तपाईले यहाँ अब बुझ्नुपर्ने मेन कुरा, अब यसको एनुअल डेप्रिसिएसन कति होला? एनुअल डेप्रिसिएसन कति हुन्छ भन्नुस् त यसको? 1 लाखको 15% सबैको रेट त्यही हो नि, 15,000। 15,000। यो चाहिँ पर अनाउन हो नि फेरि सबैको एक वर्षको। अब यो चाहिँ 6 महिना चले अहिले 6 महिनाको मात्र राख्नु पर्छ 2 वर्षको इन्डमा। अनि यसको कति होला त? त्यही हो। 1 लाख एनुअल डेप्रिसिएसन 2,50,000 भनेछ नि, 2,50,000 को 15%। 2,50,000 को 15% 37,500 कति हुन्छ? 37,500 हुन्छ हो जस्तो लाग्छ। ल परेन हो जस्तो होइन, अब निकाल्नु पर्यो। हो हुनु पर्यो। कहाँ गयो यार पैसा? $37,500 नै हुन्छ। अब हामीले चाहिँ यहाँ हेर्नुस् है, सेकेन्ड इयरबाट सोधेको हुनाले फर्स्ट इयरको हामीले यसलाई यो जुन छ नि, अब यो चाहिँ हाम्रो हेर्नुस् त फर्स्ट इयरमा हुने कारोबार त एउटा मात्र छ नि। हेर्नुस् त यो त सेकेन्ड इयर हो। अब यसको ब्यालेन्स बिडी मात्र राख्नु होला क्या। सेकेन्ड इयरमा यसको हेर्नुस् त 1 यो डेप्रिसिएसन त लास्टमा काट्ने हो कि हैन? इयर सेकेन्डको ब्यालेन्स बिडी कति राख्न पाइयो भन्नुस् त? कसैले म सुरुबाट गर्छु भन्दा नि चाहिँ तपाईले डाइरेक्ट यति रेकर्ड गर्न सक्नुहुन्छ के मेसिनरी एकाउन्टमा। कति होला ब्यालेन्स बिडी? 2 लाखबाट यो 30,000 घटाउने, किनकि पहिलो वर्ष त सुरुमै किनेको छ, पुरै 30,000 डेप्रिसिएसन काटिने हो नि त। कति भयो? 170 हुन्छ कि हुँदैन? 2 लाखमा 30,000 घटाउनु सर? डेप्रिसिएसन काट्दिने क्या सुरुको। तपाईले त्यसैबाट रेकर्ड गर्दै जाँदा पनि हुन्छ, त्यो रेकर्ड नगरेर सिधै अर्कोबाट रेकर्ड गरे पनि भयो क्या है। हजुर सर, तर अलिक बुझ्न गाह्रो पर्यो नि। हामीलाई हेर्नुस् त तल रिक्वायर्डमा डेप्रिसिएसन मेसिनरी एकाउन्ट कहिलेबाट बनाउनु भने 2 र 3 भनेको छ हैन? 2 र 3 भने म सिधै इयर 2 बाट राख्ने भयो कि। अब यो ब्यालेन्स तपाईले यहीबाट राख्दा पनि हुन्छ, यहीबाट राख्दा तपाईले 2 बैंक भनेर 2 लाख राख्नु पर्यो। मेसिनरी पर्चेज गर्दाखेरि जनरल एन्ट्री के हुन्छ भन्नुस् त? एमएससी चाहिँ नि मेसिनरी एकाउन्ट डेबिट टु बैंक एकाउन्ट। मेसिनरी एकाउन्ट डेबिट टु के हुन्छ? टु बैंक एकाउन्ट। नर्मली अब यहाँ कारोबार बैंकबाट हुन हामी टु बैंक गर्छौं। अब हामीले मेसिनरी एकाउन्ट बनाउँदाखेरि हेर्नुस् त मेसिनरी एकाउन्ट बनाइरहेछ कि छैन? अनि मेसिनरी एकाउन्टकै साइडमा राख्ने हो, डेबिट साइडमै राख्ने हो, तर अपोजिट इन्भर्स के छ त? इन्ट्री टु बैंक छ, त्यही भएर टु बैंक राख्छौं। 2 लाख राख्ने। अनि डेप्रिसिएसन काट्ने कहिले हो? हामी एट द एन्ड अफ द 31st 12 इयर फर्स्टमा तपाईले डेप्रिसिएसन काट्दाखेरि डेप्रिसिएसनको एन्ट्री के हुन्छ भन्नुस् त मलाई?
डिप्रिसिएसन एकाउन्ट on डेबिट मेसिनरी एकाउन्ट। अब यो तपाईले जनरली यहाँ सिकाइराख्न सम्भव छैन के यो त तपाईलाई थाहा होला त। डेप्रिसिएसन अन मेसिनरी एकाउन्ट डेबिट 2 के गर्छौं हामी? मेसिनरी एकाउन्ट गर्छौं कि नै भन्नुस् त? कसैलाई बाइ डेप्रिसिएसन किन भयो भन्ने लाग्यो होला कि। अब यहाँ मेसिनरी एकाउन्ट बनाइरा छौं, मेसिनरी कुन साइडमा छ हेर्नुस् त? क्रेडिटमा छ। यो मेसिनरी हेर्नु होला नि, यो मेसिनरी यो माथिको यो त डेप्रिसिएसन हो। मेसिनरी क्रेडिटमा छ, त्यही भएर हामी बाइ डेप्रिसिएसन भनेर यसलाई क्रेडिटमा राख्छौं के। हेर्नुस् मेसिनरी जुन साइडमा छ त्यही साइडमा राख्छौं, तर इन्ट्री चाहिँ अपोजिट हुने हुनाले हेर्नुस् त इन्ट्री कुन हुने भयो त? डेप्रिसिएसनको हुन्छ के। त्यही भएर बाइ डेप्रिसिएसन हुन्छ। म तपाईलाई अहिले हिसाब गर्दाखेरि क्लियर गराइहाल्छु है। यो तपाईहरुलाई यहाँ सम्झनको लागि मात्र गरेको। ओके, हामीले त यसको तपाईलाई स्टेट लाइनको नर्मल्ली हिसाब एउटा सिकाएर डिमिनिसिङको नर्मल्ली एउटा सानो सानो एक्जाम्पल दिएपछि बुझ्नुहुन्थ्यो कि। अब त्यति गर्नसम्म त यो हामीले धेरै टाइम लाग्छ कि डेप्रिसिएसनमा। 5 मार्क्समा आउँछ त्यही पनि फिक्स छैन, अनि यसलाई धेरै टाइम लगाएर त हुँदैन नि त। यहीँबाट क्लियर हुन्छ, तपाईले बुझ्नुहुन्छ। रिक्वायर्ड मेसिनरी एकाउन्ट फर फर्स्ट or second year and ELF नराख्यो भने हुन्छ। ल हेर्नुस् त, तपाईले सुरुमा हैन कोही कन्फ्युजन हुनुहुन्छ भने चाहिँ यही एकबाटै गर्दा पनि हुन्छ कि, किनकि मलाई यहाँ एक को सोध्या छैन के, एयर 2 बाट सोध्या हुनाले मैले एयर 2 बाट गरिन। तपाईले कोही झुक्किनुहुन्छ भने 2 बैंक एकाउन्ट भनेर यहाँ मेसिन 1 लेख्नु चाहिँ मेसिन 1 फर्स्ट मेसिन किने हान त उले। तपाईले झुक्किनुहुन्छ भने चाहिँ यसरी लेख्न मिल्छ के। यहाँ यसरी 2 लाख। अब 1 वर्षको अरु कारोबार भएको छ पहिलो वर्ष कि भएन, अब डेप्रिसिएसन काट्ने हरेक वर्षको लास्टमा काटिन्छ डेप्रिसिएसन। हेर्नुस् त त्यहाँ इयर 1। अब यहाँ बाइ डेप्रिसिएसन कति हुन्छ डेप्रिसिएसन माथि निकालिसकेका छौं हामीले यो। अनि तपाईले अब डाइरेक्ट हेर्नुस् त ब्यालेन्स गर्नुस्। यहाँ 2 लाख भयो, यहाँ पनि 2 लाख गर्नुस्। क्रेडिट र डेबिट बराबर हुनु पर्यो न, हुनु पर्यो। अब फेरि हामीले के गर्नु पर्यो त? बाइ ब्यालेन्स सिटी गर्नु पर्यो। 1,70,000 1,70,000। अब तपाईले आफै बुझिहाल्नुहुन्छ। के बुझ्नुहुन्छ भने चाहिँ अहिले म भन्छु। 1 year 2 ब्यालेन्स PD। अब ल मलाई भन्नुस् त, हामीलाई इयर 2 बाट सोध्या हुनाले मैले डाइरेक्ट यो तलको यो अमाउन्ट राखेको के, यही निकाले हुनाले यो अमाउन्ट राखेको। अब तपाईको इच्छा हो यो माथिको यो पार्ट नगर्दा पनि हुन्थ्यो, यहाँ सोधेको छैन। अब तपाईले यो माथिको गर्नुभयो भने यो स्टुडेन्ट अलि सोध्या भन्दा एक्स्ट्रा दिने रहेछ भन्ने हुन्छ के। यहाँ सोधेको यो छैन नि त हामीलाई, तर यो ननिकाली त हुँदैन, माथि त निकाल्नै पर्छ। डाइरेक्ट यसरी राखेर थाहा हुँदैन तपाईलाई कसरी आयो भनेर। यसरी आएको के यो। अब बुझ्नु भयो कसरी आएको थियो 170? बुझ्यो, बुझ्नु भयो? अलि बुझ्यो माथि, ठीक छ, क्लियर हुन्छ यसले। ल क्लियर हुन्छ भने केही छैन, यसै गर्नुस् बुझिन्छ।
अनि हेर्नुस् त इयर 2 मा अरु ट्रान्ज्याक्सन के भएको छ अब इयर 2 मा ट्रान्ज्याक्सन हेर्नु पर्यो के परचेज तपाईले गरेछ मेसिन 1 लाख एउटा पर्चेज गरेछ अब पर्चेज गरे भनेपछि पर्चेज गरे राख्नुस् पर्चेज गरेको फेरि इन्ट्री त्यही हुने पर्चेज गर्दाखेरि मेसिनरी अकाउन्ट डेबिट 2 के हुन्छ बैंक हुन्छ त्यही हुने हो कहिले पर्चेज गर्यो त सेम राख्नु पर्यो अब हेर्नुस् है यसलाई म एउटैमा गर्छु ल 7 मा गरे 1 कहिले पर्चेज गरे हेर्नुस् त माथि 171 मा 1 7 कतै लाग्यो 1 7 इयर 2 मा ल इयर 2 मा फेरि इन्ट्री त्यही हुन्छ 2 बैंक नै हुने अब यहाँ 2 बैंक अकाउन्ट अब तपाईले अलि गर्दाखेरि याम 2 गर्दिनु होला किन मेसिन 2 हो नि त यो भनेको हो कि हैन भन्नुस् त मेसिन 2 हो अब कतिमा किन्या छ हेर्नुस् त त्यहाँनिर 1 लाख मा कहाँ 1 लाखमा किने त 25,000 कस्ट 1 लाखमा 25,000 मा किनेको छ हैन 1 लाखमा पर्चेस किनेको गरेको छ ए छ 1 लाखमा छ त किनेको यो 1 लाख नै हो नि 1 लाख छ त यहाँ मेसिन अब तपाईले अलगै यो चारवटा पार्ट अहिले गर्नु पर्दैन यहाँ पार्ट अलग अलग पछि लास्टमा गर्छ हामीले पछि बुझिहाल्नु हुन्छ त्यो 1 लाखमा हो नि किनेको त अब 2 वर्षमा अरु कारोबार के भएको छ हेर्नुस् त माथि हामीले वर्किङ नोट हेर्ने हो के तपाईले बनाइसक्नु भएको छ 2 वर्षमा अरु एउटा कारोबार बेचेको हेर्नुस् त पनि यहाँ छ के भएको छ यो 2 वर्षको बेच्ने काम पनि हुन बेचेको पनि सक्छ छ 2 एउटा वर्षमा है यहाँ हेर्नुस् यहाँ छ यहाँ कहाँ बेचेको छ अब यहाँ हेर्नुस् त यता 25,000 जानुस् को त बेचेको छ यहाँ बेचेको छ कि काहीँ सोल्ड गरेछ 25,000 पहिलो मेसिनलाई बेच्यो अरे सोल्ड कहिले गर्यो यहाँ डेट भने हैन यही डेटमा बेच्यो होला यसले सेकेन्डमा हेर्नु न क्लियरमा हो। डेट छ त 25,000 मा बेचेको छ पार्ट 1/4 पार्ट 3 वर्षमा काम छ दोस्रो वर्षमा अरु ट्रान्ज्याक्सन छैन भने चाहिँ अब डेप्रिसिएसन काट्दिनुस् यहाँ पनि 31 12 अनि सर 25,000 चाहिँ के हो नि कहाँ बेचेको छ के Second एउटा year 1/4 पार्ट 25,000 मा हेर्नु त माथि बेचेको छ त 1 1/4 भनेर तल्लो कहाँनिर भनिरहनु भा त्यो माथि 25,000 सेकेन्ड इयरमा first हेर्नु part, न बिचको कलममा हेर्नु त ए हैन हैन सेकेन्ड इयर 3 मा बेचे हानि यो ए सेकेन्ड मेसिन सोल्ड भनेछ नि इयर 3 त्यो त सेकेन्ड मेसिन हो अनि हामी त अहिले कहाँ छौं इयर 2 मा मात्र छौं तपाईले एक्जाममा त डाइरेक्ट इयर 2 बाट गर्नुहुन्थ्यो अहिले मैले यहाँबाट गरे हामी अहिले इयर 2 मा छु इयर 2 मा यति मात्र ट्रान्ज्याक्सन छ क्या ट्रान्ज्याक्सन कहिले भयो त्यसलेको मात्र राख्ने हो नि त यहाँ है बाइ डेप्रिसिएसन अब तपाईले डेप्रिसिएसन यहाँनिर राख्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि अब हेर्नुस् त याम1 को कति होला त याम1 को त त्यही हुने हो पुरै यहाँ बेचेको छैन उले अब याम2 को कति होला भन्नुस् त मलाई हामीले माथि निकालिसकेका छौं नि यहाँ निकाल्यौ कि नि एनुअल डेप्रिसिएसन 15,000 15,000 त 1 वर्षको हो नि त हो कि हैन हजुर 1 वर्षको 15,000 हो भने चाहिँ उले त किन्यो फर्स्ट 7 भने चाहिँ 6 महिना मात्र चल्यो कि चलेन हेर्नुस् त 7 8 9 10 11 12 6 महिना मात्र चल्यो अब 15,000 को 7,500 भनेपछि 7,500 गर्दा हाम्रो टोटल कति भयो त 37,500 37,500 यसरी राख्नु तपाईले डाइरेक्ट यहाँ 37,500 राख्नु हुन्थ्यो पछि क्याल्कुलेसन डेप्रिसिएसन निकाल्न हामीलाई सजिलो हुन्छ भनेर पहिले यहाँ निकाले यसरी यहाँ राख्नु भयो भने तपाईलाई पछि सजिलो हुन्छ के है त यस्तो कन्फ्युज रहेछ प्र्याक्टिस गर्दै जाँदा केही छैन कन्फ्युज एकदम सजिलै छ त्यति गाह्रो छैन है प्र्याक्टिस त गर्नु पर्यो अब लाजिम यहाँ अरु कारोबार छैन भने चाहिँ यसकै इन्डमा आएर के हुने त यो ब्यालेन्स सिडी यो त 2,70,000 भयो हैन कति हुन्छ बाइ ब्यालेन्स सिडी
अब पहिला यहाँ टोटल गरौँ हैन 2 तपाईले तल यसो लाइन तान्दिनु होला सजिलो 270 यहाँ 270 कति भयो माथि 1,32,500 2 लाख कति 1,32,500 2,32,500 हुन्छ जस्तो लाग्छ क्याल्कुलेसन गर्नु 32,500 हो सर 2,32,500 2,32,500 एयर 1 अब एयर थर्डमा आयो एयर थर्डमा आएर के भयो त 2 ब्यालेन्स बिडी ब्यालेन्स बिडी 2,32,500 500 अब यहाँ 3 वर्षमा त तीन कारोबार वर्ष धेरै गरेछ हेर्नुस् है 3 वर्षमा चाहिँ उले missing purchase किनेको पनि छ क्या र बेचेको पनि छ क्या माथि हेर्नु (1/4 part of second machine sold at all loss rupees गलत गरिहाल्यो नि हामीले यहाँ हेर्नुस् त यहाँ तेस्रो मेसिनलाई हेर्नुस् त तेस्रो मेसिन किन्यो कहिले तेस्रो मेसिन किन्नु यो सेकेन्ड मेसिन 1/10 कहाँको लेखेँ कि मैले यो डेट कहाँको 1/10 मा किनेछ त purchase 1/10 एयर सेकेन्ड रहेछ नि यो एयर 3 लेखेँ कि मैले यहाँ मेरोमा सेकेन्ड जस्तो देखेर राख सेकेन्ड हो कि 3 हो हेर्नुस् त यहाँ त 3 नै देखाएको सर second छ मिस्टेक हो कि कसैकोमा यो द कम्पनी पर्चेज न्यू मेसिन 250 भन्ने वाला मेरोमा चाहिँ एयर 2 छ क्या यहाँ पनि इयर 2 नै छ त सर होइन इयर 2 नै छ सर तर यहाँ चाहिँ दुईटा इयर 2 रहेछ नि त सर दुईटा इयर 2 छ अनि हामीले त एयर 2 एउटा एयर 3 गलत गरिहाल्यो नि यहाँ यो एयर 2 रहेछ त अघि भन्नु पर्दैन तपाईहरु मैले यहाँ एयर 1 नै लेखेको कस्तो 3 लेखेआ क्या सर हामी पुरा कन्फ्युजनमा चल्दै छौँ हिसाब कसरी गर्ने होला भनेर नि त त्यही भएर यो हेर्नुस् त यहाँ यो एयर 2 मा चाहिँ उले तेस्रो मेसिन पनि एयर 2 मा किनिहाल्या रहेछ क्या एयर 2 को 10औं महिनामा बेचेको किन्या पनि रहेछ छ नि त्यो त एउटा यहाँ हेर्नुस् है तेस्रो मेसिन पनि एयर 2 मा किन्यो भनेपछि यसले सोल्ड चाहिँ कहिले गर्यो हेर्नुस् त पहिलो मेसिनलाई सोल्ड डेटमा पनि बेचेको पनि छ हैन बेचेको पनि छ यहाँ बेचेको पनि छ इयर 2 मै बेच्यो है त कति मार्क्स पाउँछ सर एक्जाममा अब तपाईले रेकर्ड पनि गर्नुपर्छ के यहाँ निरै इयर 2 मै कहिले किन्या छ हेर्नुस् त तेस्रो मेसिन थर्ड मा किन्या रहेनछ यही किन्या रहेछ 1/10 हो हैन 1/10 इयर 2 मा इयर 2 मै रहेछ त अनि इयर 2 मै किन्यो ले अलि तल गरे मैले अहिले नसार्नुस् ल अलि सर हाम्रो पुरा हाल्या रहेछ के बुझ्दै छैन होला 2 बैंक अकाउन्ट याम 3 2,50,000 हेर्नुस् त तपाईले क्याश कति दिनुभयो त्योसँग सरकार हुँदैन क्या तपाईले हेर्नुस् है तपाईले किनेको कस्ट राख्ने यहाँ 250 मा किन्नु भएको कि छैन यो 250 राखेको बुझ्नु भयो कि नै बुझ्यो 250 मा किनेको त्यो अब तपाईले क्याश 150 मात्र दिनु भएको छ अरे क्या यसले आफै भन्या छ नि क्याश कति दिनु भएको छ अरे 150 भनेपछि तपाईले फर्स्ट मेसिनलाई कतिमा बेच्नु भयो त 250 मा कहाँ 250 मा 150 क्याश दिनु भयो भने चाहिँ 1 लाख मा बेच्नु भएन त कस्तो सर फेरि भन्नु त यो बुझ्दिन मैले तपाईले 250 मा एउटा नयाँ मेसिन किन्नु भयो हजुर क्याश 150 अनि 1 लाखको त मेसिन दियो नि त 250 प्राइस भएन त 1,50,000 कहाँ 1 लाख 1,50,000 चाहिँ पैसा दिएको 1 लाख चाहिँ मेसिन दिएको के 2 लाखको मेसिन दिएको यो 1 लाखको मेसिन दिउँ हैन 1,50,000 क्याश दिम गरेपछि प्राइस 2,50,000 भएन त मेसिन तपाईले यो अब 1 लाखको मेसिन दिएको बुझिदैन कि यसलाई 1 लाख भन्दा यसरी गर्ने के 150 क्याश दिनु भयो त्यो फर्स्ट मेसिनलाई चाहिँ तपाईले अब 2 लाखमा किनेको मेसिनलाई चाहिँ अब त्यति यति चलाइसकेर चाहिँ तपाईले अब बेचेको मान्नु पर्यो के यसलाई 1 मा बेच्नु भयो बुझियो
गाह्रो छ सर गाह्रो 150 जस्तै 250 मा किनेर तपाईले 1,50,000 क्याश दिनुभयो भने चाहिँ अब नयाँ मेसिनसँग पुरानो फर्स्ट मेसिनसँग साट्नु भयो भनेको एक्सचेन्ज गर्नु भएको हो के हो। नर्मली एक्सचेन्ज हुँदा तपाईलाई फाइदा भयो कि के भयो त यहाँ निकाल्ने हो हामीले। अब मलाई भन्नुस् त यो क्वेशनमा हामीले 250 मा पुरा नयाँ मेसिन किनेम अनि 150 क्याश दियौ भने यो पहिलो मेसिनले उले कतिमा साट्या रहेछ त 1 लाख मात्र रहेछ नि त यसको भ्यालु त 2 लाख को हामीले पहिलो वर्ष त डेप्रिसिएसन काटिसक्यौं 30,000 170 भयो कि भएन 170 हुँदा अब यसलाई बेचेको कहिले छ त उले अब यहाँ डेप्रिसिएसन पनि राख्दाखेरि त्यो 1 लाखलाई हामीले स्क्रैप भ्यालु भन्न नि मिल्यो हैन स्क्रैप भ्यालु भन्न नि मिल्यो नि त्यसलाई सोल्ड भ्यालु सोल्ड गर्नुभयो तपाईले अब यहाँ 10 वर्ष 1 10 इयर 2 बाइ डेप्रिसिएसन भने तपाईले पहिला मेसिनको मात्र निकाल्नुहुन्छ पहिला। अब पहिलो मेसिनको कति राख्नुहुन्छ भन्ने कुरा हो यहाँ। पहिलो मेसिनको मलाई भन्नुस् त सोल्ड मेसिनको अब तपाईले त 10 महिना 2 मा त गरिसक्नु भनेपछि यहाँ 9 महिना मात्र भयो कि भएन 30,000 लाई कतिले भाग गर्नु पर्यो सोल्ड पार्ट सोल्ड 9 महिना चलायो 22,500 रुपैयाँ होला। पहिलो मेसिन तपाईले सोल्ड गर्नुभयो यो मेसिन हो त है त कति हुन्छ 30,000 लाई तपाईले 12 ले भाग गर्नुस् इन्टु 9 गर्नुस् 22,500 हुन्छ होला 3 महिनाको 7,500 हुन्छ 9 महिनाको 22,500 होला। यो 22,500 डेप्रिसिएसन निकालेको बुझ्नु भयो कि भएन सबैजनाले भन्नुस् त डेप्रिसिएसन फर 9 मन्थ लेख्दिन न अनि बुझिन्छ हजुर डेप्रिसिएसन फर 9 मन्थ लेख्दिनु भन्छ 9 महिनाको मात्रै भन्ने बुझिन्छ। तपाई त्यहाँ लेख्नुस् न यहाँ फेरि अटाउँदैन के तल लेख्नु पर्छ यो हुन्छ ठिकै छ 9 मन्थ जब मैले त बुझेछु नबुझ्नेले तपाईले त्यो यहाँ तल आफै लेख्नु छ यसमा धेरै यो हुन्छ फेरि स्पेस दिन्छ के ल अब मलाई भन्नुस् त मेसिनलाई सेल गर्दाखेरि हाम्रो इन्ट्री के हुन्छ जनरल इन्ट्री बैंक आउँछ क्याश आउँछ कि आउँदैन बैंक अकाउन्ट डेबिट टु मेसिनरी अकाउन्ट टु के हुन्छ मेसिनरी ओल्ड मेसिनरी गयो हाम्रो एमएसिया छ यहाँ नियरै अहिले तपाईले एउटा यो क्वेशन बुझ्नुभयो भने सबै बुझिन्छ के यसको त्यति गाह्रो त छैन तर तपाईले अब अलि 1 लाख गाह्रो हो यमानि चेन्ज मेथड वाला त होइन त चेन्ज गरेको छैन चेन्ज मेथड त गरेकै छैन के तपाईले यस्तो मेथड पनि आइदिन सक्छ आउँदैन भन्न त मिल्दैन। चेन्ज मेथड आयो भने तपाईले वेट कम्तीमा 10 मार्क्स आउनु पर्छ के चेन्ज मेथडको अलि धेरै गर्ने यसरी नै हो सबै। ल अब मलाई भन्नुस् मेसिनरी अकाउन्ट बनाइरा छौ भने चाहिँ हामीले मेसिनरी कुन साइडमा छ क्रेडिटमा छ अब बाइ के लेख्नु पर्ला यहाँ बाइ बैंक हुन्छ बाइ बैंक लेख्नु पर्छ डेट सेम हुन्छ यही डेटमा बेचेको हैन उले पहिला अब यसको कारोबार सक्ने अनि बल्ल हामीले अब बाइ ब्यालेन्समा बनाऊ अहिले है त बाइ बैंक अकाउन्ट बेचेको मेसिन भनेको है त कतिमा बेच्यो 1 लाखमा के भइराछ 1 लाख अनि अब मलाई भन्नुस् त यसको बुक भ्यालु कति हुन्छ होला त बुक भ्यालु अफ फर्स्ट मेसिन बराबर 30,000 र 22,500 जोडेर टोटल कस्ट माइनस डिप्रिसिएसन टोटल डेप्रिसिएसन कति छ त्यसको कस्ट 2 लाख छ 2 लाखमा किनेको थियो डिप्रिसिएसन कटाए 52,500 कटाए 30,000 फेरि 22,500 गरेर कति आयो त 47,500 1,47,500 1,47,500 यसलाई त घाटा भयो नि त 47,500 लस 1,47,500 भएकोलाई चाहिँ उले चाहिँ साट्यो कतिमा अरे 1 लाखमा साट्यो भने 47,500 लस भयो हो अब लस भयो उलाई लस अन एक्सचेन्ज अफ भन्दा पनि हुन्छ सेल भने पनि हुन्छ तपाईले है केही फरक हुँदैन एक्सचेन्ज गरेको हो नि त खासमा लस अन एक्सचेन्ज भनेर तपाईले एक्सचेन्जको ठाउँमा कन्फ्युजन हुन्छ नि सोल्ड भनेर लेख्दिनु होला
ल यो बुझ्ने यो जसले बुझ्नु भएन नि उसले क्यापिटल बजेटिङ जान्दैन भनेर बुझ्छु मैले। यति नबुझे तपाईँले क्यापिटल बजेटिङ जान्नु भएन। हामीले यति त यस्तो कति गर्यौँ क्यापिटल बजेटिङमा। लस अन यो निकाले हैन 1 लाखमा बेच्यो अब 1,47,500 बुक भ्यालु भएकोलाई 1 लाखमा एक्सचेन्ज गर्यो उसले। एक्सचेन्ज भने साट्नु 1 लाखमा साट्यो भनेपछि 47,500 उसलाई के भयो त लस्ट भयो। लस भयो। अब लस भनेको हामीले मेसिनको भ्यालुलाई डिक्रिज गर्छ कि इन्क्रिज गर्छ यसले? मेसिनको भ्यालुलाई डिक्रिज गर्छ जहिले पनि। यो लस भने घाटा हैन, हजुर घाटा हो। घाटा कुरालाई हामी जहिले पनि क्रेडिटमा राख्छौँ। यहाँ बाई प्रॉफिट एन्ड लस भन्छौँ। यहाँनिर तपाईले ब्र्याकेट भित्र लस अन एक्सचेन्ज भनेर लेख्नु सक्नुहुन्छ। लस अन लस मात्रै लेख्नु न बुझिहालिन्छ नि, लामो हुँदैन। तल त्यत्रो लेखिदिया छु हैन। हो सर हो 47,500 ल 47,500 यति हेर्न मात्र ठुलो देखिया हो कि एउटै हिसाब गर्नै टाइम जाने भयो आज। ल पहिलो मेसिनको काम सकियो कि नै भन्नुस् त। फेरि दोस्रो मेसिनको अब बाँकी रहेको जति बाँकी रह्यो नि, अब बाँकी रहेको डेप्रिसिएसन पनि काटेर राखिदिनु पर्यो तपाईले। सँगै किन काटेन भन्ने होला। सँगै काट्नको लागि त्यसलाई हेर्नुस् त बीचमै बेचेको त, त्यही भएर मैले सबैको एकैचोटी गरिन के यहाँ है। हुन्छ बाई डेप्रिसिएसन अब मेसिन फर्स्टलाई यहाँ हुँदैन। मेसिन फर्स्टको काम सकिहाल्यो। अब मेसिन सेकेन्ड हुन्छ। मेसिन सेकेन्डको कति होला भन्नुस् त मलाई? 6 महिनाको हुन्छ। हेर्नुस् त त्यहाँ किनेको कहिले छ? 6 महिनाको हुन्छ कि हुँदैन? 7,500 निकालेको थियौँ अघि हामीले 6 मन्थको है। चलाएको मात्र डेप्रिसिएसन त। मेसिन 3 को कति होला भन्नुस् त? 3 महिनाको मात्र हुन्छ। हेर्नुस् त माघ फागुन चैत 3 महिना मात्र हुन्छ। 1 महिनाको डेप्रिसिएसन 2,50,000 को कति हुन्छ? यहाँ निकालेका छौँ हामीले 37,500। सरी 1 महिना भन्छु 1 इयरको है, पर एनियर। 37,500 लाई 12 ले भाग गर्नुस्, मल्टिप्लाई 3 गर्नुस्, कति आउँछ? यो 6 मन्थ 9,375 9,375। हजुर यो चाहिँ कतिको भन्नुस् त? 3 मन्थको। सबै कुरा यहाँ लेख्नु भने धेरै जिगजाग देखिन्छ क्या। त्यही भएर यहाँ मैले एकैपल्ट ल भन्नुस् त टोटल कति आउँछ? यो दुईटा जोडेर राख्नुस्। हजार 875 आउँछ। 16,875 875। हजुर अब टोटल गर्नुस्। यो टोटल गर्नुस् त कति हुन्छ? 270 2 4 5 5 20 5 20 अनि यो गर्नुस् बाई ब्यालेन्स। डेट सेम हुन्छ। यहाँ डेट सेम हुन्छ, एट द एन्ड हुन्छ। बाई ब्यालेन्स सिडी कति हुन्छ भन्नुस् त? अलि छिटो क्याल्कुलेटर चलाइदिनु पर्यो क्या। अब इयर 3 को मात्र बनाउँछ हामीले। 1,86,875 हो कि हैन सर? यो मेरो 1 लाख होइन त्यति आउँदैन, त्योभन्दा धेरै आउनुपर्छ नि। माथि 1,80,000 मात्र यत्रो मेसिनहरु चाहिँ हेर्नुस् त 5,20,000 बाट यो 1,47,47 यो 48 50 70 170 170 180 80 86 186,875 घटाउनुस् न 5,20 बाट। कहाँ त्यति आउँछ? धेरै आउँछ होला। 21,125 3 लाख समथिङ आउनुपर्छ। तपाईहरु क्याल्कुलेसनै गर्ने हो, मलाई गर्नुपर्ने कन्डिसन भयो। 3,33,125 सर। 3,33,125 हैन? हजुर 3,33 भन्नुभयो है? हजुर ल यति निकाल्नु भयो ल है। 3,33,125
125 3,33,125। ल अब मलाई हेर्नुस् त्यहाँ इयर 3 मा अरु ट्रान्ज्याक्सन के भएको छ इयर 3 को एन्डमा एउटा मात्र मेसिन बेचेको छ एउटा पनि मेसिनको हेर्नुस् त सेकेन्ड मेसिनको पार्ट 1/4 पार्ट भने हा मेसिन सेकेन्ड तपाईले कतिमा किन्नु भएको थियो 1 लाखमा किन्नु भएको थियो बेच्यो कहिले अरे हेर्नुस् त खै सुन्या बेच्यो कहिले अरे क्वेशन बढाउनुस् हो कसैले भाइबरमा त्यहाँ हेरेर Year भन्छ 3 को last one. लेट भयो दिदी 31 3 months एउटा पार्टको यहाँ हेर्नुस् त 3 months 1/4 सेकेन्ड पार्टको हेर्नुस् त एउटा पार्टको कस्ट कति थियो अब तपाईले हेर्नुस् है सेकेन्ड मेसिन सेकेन्ड मेसिन 1 लाखमा किनेको थियो हैन 1/4 पार्ट कस्ट कति हुन्छ ल भन्नुस् त मलाई टोटल कस्ट 1 लाख चाहिँ 1 लाखको 4 1 1/4 भनेको 25,000 25,000 हुन्छ कि हुँदैन 25,000. अनि हामीले 25,000 किनेका पर्ने कहिले थियौ मूल्य। हेर्नुस् त त्यहाँ माथि गएर हेर्नुस् त किनेका कहिले थियौ यो हामीले खै हेरे पर्चेज कहिले गरेछ हेर्नुस् त सेकेन्ड मेसिन भनेको यो पर्चेज गरेछ हामीले 1/7 इयर सेकेन्डमा हैन र हो अब यहाँ डेप्रिसिएसन निकालेको थियो नि हामीले डेप्रिसिएसन कति काटेको थियौ भन्नुस् त इयर इन्डमा 15,000. एयर सेकेन्डको इन्डमा हामीले डेप्रिसिएसन कहाँ 15,000 काटेको थियौ तल हेर्नुस् न त्यहाँ 7,500 हैन 6 महिनाको यो 7,500 लाई पनि 4 भाग लाउनु पर्यो हो 7,500 लाई 4 भाग गर्ने कति काट्यो यहाँ डेप्रिसिएसन 7500 को आधी 3750 3750 को आधी कति हुन्छ 1875 18,750 हैन हजुर हजुर अनि अब मलाई भन्नुस् त इयर थर्डमा चाहिँ हामीले हेर्नुस् है 3 महिना 31 भनेको छ 3/31 भनेको 3 महिना 3 इयर 3 को 31st 3 भने हैन 3 मा चाहिँ हामीले यसलाई सोल्ड गर्छौं भनेपछि एमा पनि उले 3 महिनाको मात्र काट्छ के अब 1875 6 महिनाको हो भने अथवा तपाईले यहाँ कन्फ्युज हुनुहुन्छ भनेपछि तपाईले यहाँ कतिको निकाल्नु 1875 भने 6 महिनाको मात्र हो कि हैन 1875 लाई 6 महिना अब 3 महिनाको निकाल्नलाई के गर्नु पर्यो दुईले भाग गर्दा भयो पनि भयो अब तपाई कन्फ्युज हुनुहुन्छ भने कसरी निकाल्नुस् है तपाईहरु यदि कन्फ्युजन हुनुहुन्छ भने चाहिँ 25,000 कै निकाल्नुस् 25,000 को कति पर्सेन्ट निकाल्नु पर्यो 15% कति हुन्छ 15% 18 दुना 36 3750 यो पर एन्युअल हुन्छ 1 वर्षको हुन्छ तर हामीलाई चाहिएको 3 महिनाको 3 महिना भागा 12 गर्नु पर्यो तपाईले आउँछ यहाँ ल पुरा एउटै 937.5 आउँछ 37.5 हजुर यसलाई राउन्ड अफ फिगर गरेर 37 9 38 गर्दिनु है 38 गरिदिनु सर यति गरे बुझ्नु भयो यस सर अब बुक भ्यालु निकाल्न सक्नुहुन्छ सकिन्छ यो सेकेन्ड मेसिनकै हो है बुक भ्यालु ल बुक भ्यालु कसरी हो टोटल कस्ट माइनस टोटल टोटल डेप्रिसिएसन कस्ट माइनस टोटल 1875 माइनस 938 माइनस 938 38 कति आउँछ 18 1900 उता 13 2813 2813 आउँछ होला 2813 होइन सर 22,100 22,000 187 187 88 आउला हो 87 87 नै आयो सर 87 नै आउँछ यति आयो अब उले बेच्यो हेर्नुस् त लसमा बेच्यो भनेको छ एट लस भनेको छ उले एट लस कतिमा बेच्यो भनेको छ
त्यहाँ माथि जानुस् त 8,17,000 सर। एट लस रुपिस 17,000 17,000 मा भनेपछि मेसिन कतिमा बेचेको रहेछ ल मलाई भन्नुस् त 17,000 एट लस्ट हो यो मेसिनलाई मेसिनको उ होइन मैले अघि सेल भनिरहेको लस्ट हो त अघि भनेको मैले तपाईलाई कहाँ निकाल राखेको थियो माथि छ मेसिन सोल्ड होइन मेसिन सोल्ड लस हो पिएल त्यो बिचको बिचमा छ 5,127 8 लस भन्दिनु यहाँ थपिदिनुस् अरु के हैन बस 8 प्लस 8 लस पछाडी 8 लस 17,000 लसमा बेच्यो पहिलो मेसिनलाई 17,000 लसमा बेच्यो भनेपछि के हुन्छ ल भन्नुस् त कतिमा बेच्या रहेछ त मेसिन बुक भ्यालु यहाँ हेर्नुस् है अब तपाईले यहाँ 22,187 बुक भ्यालु 22,187 भएकोमा अब मलाई भन्नुस् है मैले तपाईलाई सोल्ड भ्यालु कसरी निकाल्ने भनेर सिकाइसके सोल्ड 39,187 1/4 पार्ट सेकेन्ड एमएसिएचआईएन मेसिन इक्वल टु हामीले बुक भ्यालुमा यदि बुक भ्यालुमा हामीले के गर्छौं प्रॉफिट भयो जोड्थ्यौं प्रॉफिट भयो एड गर्थ्यौं तर प्रॉफिट भयो एड गर्थ्यौं तर यहाँ के भएको छ लस भएको छ है त दुईटा मध्ये एउटा हुन्छ इफ भने मैले बुक भ्यालु कति छ हेर्नुस् त 22,187 माइनस 17,000 माइनस हुँदैन नि प्लस हुन्छ हैन र कहाँनिर बुक भ्यालु र लस जोड्यो भने त अनि कतिमा बेचेको मूल्य थाहा हुन्छ त हैन अहिले एकपल्ट थाहा पाइहाल्छ यो पहिला निकालौँ न भ्यालु कति आउँछ 5,987 हो सर 5,987 187 को रहेछ रे सर यो 5,187 निकालेको सबैले बुझ्नु भयो होला है हजुर बुक भ्यालु भएको 22,187 बुक भ्यालु भएकोलाई 5,187 अथवा 17,000 लसमा बेच्यो भनेपछि 5,187 मा मात्र बेचेको रहेछ क्या कममा बेच्यो नि त तपाईले यदि यहाँनिर प्लस गर्नुभयो भने त तपाईले त प्रॉफिटमा बेच्नु भएको रहेछ 17,000 प्रॉफिट खाएर बेचेको भएपछि जोडिन्थ्यो क्या है निराजुजी बुझ्नुभयो बुझ्नु भयो होला दुईटा मध्ये एउटा हुन्छ है 5,187 अब तपाईले यहाँनिर अघि जे वर्किङ नोटमा निकाल्नु भएको छ वर्किङ नोटमा 31st 3 इयर 3rd भनेको छ हामीले बाइ डेप्रिसिएसन निकालेका छौं सोल्ड पार्टको डीपीआरसीआरडी सर्टकटमा लेखे ल मैले डेप्रिसिएसन अफ सोल्ड 1/4 पार्ट अफ सेकेन्ड मेसिन हो न हजुर कति आयो डेप्रिसिएसन थाहा छ 938 मैले राउन्ड अप गरेर राख्दिएको है 37.5 तपाईले लेख्नुभयो भने त्यहाँ प्रॉफिटलाई पनि 37.5 भनेर लेख्नु होला मैले राउन्ड अप गर्दिए है हुन्छ नि सर हुन्छ सर लस अब कसरी लेख्नु पर्यो हामीले बाइ पिएल भनेर लेख्नु पर्यो पिएल उले लस आफै भन्दैकै छ इन्टु रेकर्ड गर्ने थाहा छ तपाईलाई कति आयो त्यो 17,000 त्यो दिएकै छ हामीलाई सेम डेटमा उले बेचेको छ बाइ बैंक एकाउन्ट 1/4 पार्ट हो है त 1/4 पार्ट सेकेन्ड मेसिन रिमेनिङ पार्ट पनि हुन्छ है त अब 4 यो उसको मेसिनको ल कतिमा बेच्यो भन्नुस् त 5,187 हैन हैन 5,987 होला 5,987 हो यति हो अब हामीले बचेको पार्टको डेप्रिसिएसन काट्दिनु पर्यो नि त लास्टमा आएर बाइ डेप्रिसिएसन ल मलाई डेप्रिसिएसन के को होला भन्नुस् त एउटा मेसिन सेकेन्ड बचिएछ सेकेन्ड मेसिनलाई त बेचिसक्यो फर्स्ट मेसिनको काम सकिसक्यो सेकेन्ड मेसिनको अब हेर्नुस् त
याम 2 को रिमेनिङ पार्टको हुन्छ है। याम 2 को रिमेनिङ पार्ट कति होला भन्नुस् त मलाई। रिमेनिङ पार्ट भनेको 1/4 मा त बेसी सक्नु भयो भने 3/4 बच्यो कि नै। REMAING ल मलाई 3/4 को डेप्रिसिएसन 25,000 को भन्नुस् त बेच्यो एक भने वर्षको 75,000 को गर्नु पर्यो। कसले जान्छ यहाँनिर। अब सेकेन्ड मेसिनको 3/4 को हेर्नुस् त पुरा डेप्रिसिएसन 15,000 थियो है पुराको। अब तपाईले 75,000 को 15% निकाल्नु पर्यो क्या। 75,000 को 15% निकाल्नु पर्यो। बुझ्नुहुन्छ कि हुन्न। 25,000 त हामीले काम सकिसक्यो हेर्नुस् त। 25,000 वाला काम सकिसक्यो यहाँनिर। ल 75,000 को 15% कति हुन्छ। अनि एउटा याम 3 मेसिन बच्छ। मेसिन 3 को डेप्रिसिएसन राख्दिनु सकियो। कति आउँछ। 75,000 को 11,250। 11,250 सबैले बुझ्नु भएको छ। 11,250 आएको। ल मेसिन 3 को कति होला त। अब मलाई भन्नुस् यहाँ मेसिन 3 अब यहाँ इयर सेकेन्डमा किनेको थियो। इयर 3 मा पुरै डेप्रिसिएसन लाग्छ है मेसिन 3 को। हेर्नुस् त मेसिन 3 250 को पुरै 37,500 नै राख्नु पर्यो अब लास्टमा है त। यहाँ त पुरै वर्ष चल्यो 37,500। ल भन्नुस् कति आउँछ टोटल। 11 र 37 ले 48,750 750 48,750 ल टोटल गर्नुस् अब। $3,33,125 $3,33,125 अब यही बिडी गर्नु पर्यो। बाई ब्यालेन्स सिडी कति हुन्छ सिडी। अब यो फर्मेट धेरै देखियो के तपाईले। यहाँ सबै गर्नु पर्यो नि त। तपाईले माथिको गर्नु पर्थेन त्यही भएर ठुलो देखिएको। ल भन्नुस् त कति हुन्छ फटाफट। फटाफट भनिदिनुस् त। 2,61,250 2,61,000 41 61 सर 61 61,000 250 ल अब सिडी गर्दिदा पनि हुन्छ नगरे पनि भयो। गर्दिनुस् राम्रो मानिन्छ। सिडी पनि गर्दिनुस् है। फर्स्ट इयर 4 यो नगरे पनि हुन्छ गर्दिदा पनि राम्रो है। टु ब्यालेन्स बिडी पनि गर्दिनुस्। सिडी गरिसके बिडी गर्दिनुस्। कति आथ्यो त 2 यसलाई चाहिँ डिमिनिसिङ मेथड भन्छ यसलाई चाहिँ। डिमिनिसिङ हो यो। स्टेट लाइन हो। हरेक वर्ष सेम छैन त डेप्रिसिएसन। सेम रेटमा सेम छैन भने तपाईहरु फेरि यहाँ 30,000 छ यहाँ कहीं कति भन्नु होला। महिना अब जस्तै 12 वर्ष चल्यो 12 महिना चल्यो भने हरेक वर्ष सेम हुन्छ के। कहीं अब 9 महिना छ कहीं 6 महिनाको काटेका छौं कहीं 3 महिना छ। त्यही भएर त्यो फरक हो। स्क्रिनशट चाहिँ लियौँ ल लास्टमा अलि मिनिमाइज गरिदिनु ल। तपाईले यो जाँचमा गर्दाखेरि चाहिँ यहाँबाट गर्दा भइहाल्छ। यो माथि गर्नु पर्दैन। अब सुरुबाट गर्दा पनि हुन्छ। ल लिनुस् स्क्रिनशट लिनु। फर्स्ट देखि होइन सर यो हिसाब र त तलको चाहिँ मलाई चाहिँ सर सबै देखाइदिनु। यो तपाईहरु सबैले 2-4 पल्ट गर्नु होला घर यही क्वेशन। यही गर्नु होला अनि स्टेट लाइन जुन छ त्यो सबै गर्नु होला खोजेर है। सर आई डोन्ट थिंक हामी मात्रै गर्न सक्छ जस्तो लागेन मलाई। अलिक तलको जान सर वर्किङ। यो म वर्किङ नोट सबै एउटैमा गर्दिन्छु है। थ्यांक यू सर। हैव अ माथिको पनि हानिहाल्नुस्। सर क्लास सिबी आउने है। टाइम सकिसक्यो नि बढी भइसक्यो टाइम। एउटै क्वेशन गर्नु। स्टेट लाइन गर्नुस्। यही क्वेशन तपाईले म यही क्वेशन त भन्दिन। एउटा क्वेशन तपाईले डिमिनिसिङ ब्यालेन्सबाट गर्नुस् है। डिमिनिसिङ ब्यालेन्सबाट चाहिँ हरेक वर्ष अमाउन्ट के हुन्छ कम हुँदै जान्छ घट्दै जान्छ।
अब जस्तै यहाँ यही यदि केसमा थियो भने diminishing 170 थियो भने अब 170 को मात्रै 15% गर्नु पर्छ 170 को 15%, फेरि 170 को 15 काटिसकेर अझ त्यस्तै घटाउँदै जाने क्या, 1,62,500 हुँदै को जान्छ है। 15%। ठिक छ तपाईहरुले यो गर्नुस्। चेन्ज मेथड अब हामी भोलि खै सर गर्छौँ है। माथिको त बढी लगेको छ